काठमांडू को तारकेश्वर नगरपालिका दुई स्थित पद्मशाल का 41 वर्षीय दिनेश पाण्डेले दुई संतान र पत्नीको ज्यान लिए। तीन जनाको हत्यापछि उनले आत्महत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष छ। इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टीबैक्टेरियल अमोर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू। गोर्खा भीमसेन थापा गाउँपालिका 6 स्थायी घर भएका दिनेश र पत्नी 39 वर्षीय सुनिता मिलेर तारकेश्वरमा घर बनाएका थिए। उनीहरूका दुई सन्तान 13 वर्षीय छोरी आशिका र 8 वर्षका आशिक काठमाडौँमा पढ्थे। छोरी सैनिक स्कुलमा पढ्थिन्। आशिकालाई लिन सोमबार बिहान पद्मशालमा पुगेको सैनिक स्कुलको गाडी उनलाई नलिई फर्केको छ। अब आशिका कहिले स्कुल जाने छैनन्। गोर्खा दुसेनी घर भएकी सुनिता काप्री भीमसेन थापा गाउँपालिका स्थित आश्रममा सानैदेखि जान्थिन्। आश्रमका पाण्डे उनका माउली हुन्। मामा घर जाँदा पाण्डे र सुनिता प्रेममा परे। प्रेम सम्बन्धमा पछि उनीहरूले विवाह गर्ने निर्धोक गरेका हुन्। तर पाण्डेकै भान्जी भएको हुनाले परिवारले विवाह अस्वीकार गरेका थिए। परिवारले अस्वीकार गरे पनि प्रेमलाई उनीहरूले विवाहको रूप दिए। दुई सन्तान जन्मिए। दिनेश 11 वर्ष कुवेतमा पसिना बगाएर फर्किए। 4 वर्ष अघि नेपाल आएर तारकेश्वरमा घर बनाए। परिवार ठिकठाक चल्दै थियो। तर 2077 माघमा सुनिताले आफूलाई तरकारी काट्ने चाकुले हिर्काएर हत्या प्रयास गरेको भनेर दिनेश विरुद्ध प्रहरी ब्रिटवाला जुमा उजुरी गरेपछि घर झगडा हुन थाल्यो। दिनेशले सुसाइड नोटमा लेखेका छन्, मलाई चौकीमा लगेर थुनाउने काम गरियो। मलाई झुटो मुद्दा लगाएर सुनिताका दाजु र भाइले मेरो सम्पत्ति हडप्न खोजेको मैले बुझेको छु। झगडा बढ्दै जाँदा दिनेशले सामूहिक हत्या गरेर आत्महत्याको निर्णय लिएको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी कृष्ण कोइरालाले बताए। सोमबार सैनिक स्कुलको गाडी धेरै बेर रोकियो। आशिका बस चढ्न आइनन्। स्कुलका स्टाफले बोलाइदिन आग्रह गरेपछि एकजना छिमेकी पाण्डेको घरमा गए। पद्मशाल स्थित मूल सडकबाट करिब 200 मिटर भित्र रहेको एक तल्ले घरको ढोका खुलेन। झ्यालबाट हेर्दा विभत्स दृश्य देखियो। दिनेश पत्नी 39 वर्षकी सुनिता भुइँमा मृत अवस्थामा पल्टिरहेकी थिइन्। खाटमा दुई नाबालक 13 वर्षीय छोरी आशिका र 8 वर्षका आशिक मृत अवस्थामा पल्टिरहेका। प्रहरी पुगेर ढोका फुटाउँदा दिनेश पनि अर्को कोठामा मृत अवस्थामा भेटिए। दिनेशको पेटमा चाकुले रोपेको डोब थियो। घाँटीमा बिजुलीको तार बाँधिएको थियो। झुन्डिने प्रयास गरेको तर उनी झुन्डिन नसकेको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरू बताउँछन्। मध्यरातमा पत्नी र छोराछोरीलाई चाकुले घोपेर हत्या गरेपछि दिनेशले आत्महत्या गरेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। प्रेम विवाहबाट बने को सुन्दर परिवारको यसरी दुःखद अन्त्य भएको छ। एसएमएल सुजु अथराइज डिस्ट्रिब्युटर फर नेपाल नेशनल मोटर्स। उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा खेल दुगर समूहको उत्कृष्ट उत्पादन। जहाँ इच्छा त्यहाँ भाइनेट। भाइनेट अब सबै कनेक्टेड। इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टीब्याक्टेरियल अमोर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू। शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। बाबा!